जग्गाधनी वालाहरू जो हुनुहुन्छ नि, उहाँहरूले त्यो साबिकको बाटो नै छोडिदिएको भए सबैलाई सहज हुने हो, किनभने हिजोदेखि हिँडिराखेको बाटो हो त्यो नगरपालिकाले जान्ने कुरा भयो। र एउटा गल्ती के त भनेपछि नगरपालिकाको महागल्ती, अनि उहाँहरूले चाहिँ जब किन्दाखेरि हाम्रो यहाँको जनतासित यो बाटो कसो हो के हो भनेर किनिदिए अब हामी भनिदिन्थ्यौँ, उहाँहरू नि भ्रममा पर्नुभयो। अब नगरपालिकाले अनैतिक गरेकै नगरपालिकाले हो, त्यहीँ गएर कुरा बाटो पहिला कि साबिकै अवस्थामा हुने भन्नु पर्यो। होइन, यो त अब जग्गावालाले यो त मेरो हक भएको जग्गा हो, सोरानीभित्रको मेरो लालपुर्जा छ भन्नुहुन्छ नि, अब भन्नुभयो भन्नु भने उहाँहरू अदालत जानु पर्यो। त्यहीँबाट बाटो हिँडाइदिँदा हामीले के अन्याय गऱ्यौँ त नि? 3 देखि 2.5 मिटरको बाटो थियो, हामीले 6 मिटरको कालोपत्री बनाएका छौँ, डिपिसी गरेका छौँ, अनि घुम्तीमा चाहिने सर्लक्क चाहिने करिब चाहिन्छ 6-7 कति मिटर चाहिन्छ, तपाईँहरू नापेर राख्नुहोस् भनेर उहाँहरूलाई उभ्याएर हामीले बाटो बनाएका छौँ। यो त हामीले अन्याय गरेका त छैनौँ। त्यसरी घुमाउनु भने त हाइवेसम्म जाँदाखेरि त 50औँको जग्गा पर्छ, 50औँले घुमाउनु पर्ने अवस्था आउन सक्छ, त्यसरी त हुँदैन। पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। म हेमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन 2 सन्दीप खनाल र किसन पौडेलले। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै हामी पल पलमा सहयात्रा गरिरहेका छौँ, र हामीलाई सञ्चार सहयात्री बनाइदिनुहुने तपाईँ सबै सबैलाई म धेरै धेरै धन्यवाद भन्छु। र तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो समाचार वा फेवा टेलिभिजनले कार्यक्रम बनाएर सम्प्रेषण गरिदियोस् भन्ने लागिरहेको छ भने हाम्रो सम्पर्कमा आउन सक्नुहुनेछ। हामी पल पलमा जनचासोका विषयवस्तुलाई उत्थान गर्दै तपाईँको सूचनाको सहयात्री बनिरहँदाखेरि आज पनि सदा जस्तै हामी प्रस्तुत भइसकेका छौँ, र हामीलाई धेरै दर्शकहरूले माया गरिदिनु भएको छ। यो माया निरन्तर रहिरहोस् र हाम्रो यात्रा युगौँ युग भइरहोस्। दर्शकबिन, हाम्रा हरेक कार्यक्रमहरू तपाईँले फेवा टेलिभिजन यजडी अर्थात् युट्युबमा गएर FEWA फेवा TELEVIASION यजडी सर्च गरेर पनि हेर्न सुन्न सँगसँगै लाइक कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। र हामी यो आजको खण्डमा यसरी जोडिँदैछौँ, र हामी पोखरा लेखनाथ महानगरपालिकाको कार्यालयमा आइपुगेका छौँ। र दर्शकहरूलाई जानकारी गराउँ, पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 30 जसलाई खुदीको सिरान माछा पुस्रे चोक भनिन्थ्यो, यसभन्दा अगाडि फेवा टेलिभिजनले त्यहाँका राजनीतिक दलका प्रतिनिधि अनि जनप्रतिनिधि सँगसँगै स्थानीय बासिन्दा र जग्गा धनीसँग कार्यक्रम सम्प्रेषण गरिसकेको छ। जोसँग कुराकानी गरेको कार्यक्रम हामीले तपाईँसँग सम्प्रेषण गरिसके पछाडि खास नगरपालिकाले अब के भन्छ, महानगरपालिकाले यसै प्रसङ्गमा जोडिनको लागि प्रस्तुत भएका छौँ। सबैभन्दा सुरुमा हाम्रा टिभी रिपोर्टर भीम थापाले स्थलगत रिपोर्ट तयार पार्नु भएको छ, त्यो टिभी रिपोर्ट प्रस्तुत गर्छौँ। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 30 साबिक सिसुवा 3 पर्ने किता नम्बर 16783, 16784, 16785, 16786 र 16788 जग्गाहरू विकासका नाममा गरिएको प्लटिङका कारण साबिकको बाटोलाई मोडिएको प्रति स्थानीयहरूले चर्को विरोध गरेका छन्। उनीहरूले भनेका छन्, वर्षौँ अगाडिदेखि कायम गरिएको बाटो 81 अस्वाभाविक रूपमा मोडिनुले स्थानीय अधिकारीहरूको असक्षमता र अदूरदर्शितालाई स्पष्ट पारेको छ। र एउटा गल्ती के त भनेपछि नगरपालिकाको महागल्ती, अनि उहाँहरूले चाहिँ जब किन्दाखेरि हाम्रो यहाँको जनतासित यो बाटो कसो हो के हो भनेर किनिदिए अब हामी भनिदिन्थ्यौँ, उहाँहरू नि भ्रममा पर्नुभयो। अब नगरपालिकाले अनैतिक गरेकै नगरपालिकाले हो, त्यहीँ गएर कुराहरू हुन्छ। पृथ्वी राजमार्गबाट बेगनास्ताल पुग्ने छोटो र मुख्य भनिएको उक्त बाटोको माछापुस्रे चोक नजिकै उल्लेखित किता नम्बरको जग्गामा जग्गा धनीहरूले बाटोलाई आफू खुसी मोडेका छन्, र उक्त कार्यमा भर्खरै चुनिएर आएका जनप्रतिनिधिहरू समेत मुछिएका छन्। स्थलगत अवलोकन नगरी सिफारिस गर्नु उनीहरूको कमजोरी देखिएको छ। वडा नम्बर 30 नवनिर्वाचित जनप्रतिनिधि चोला प्रसाद बराल भन्छन्, हाम्रो वडा अध्यक्ष अब मास्टर साहबबाट निस्किनु भएको, घरमै भनी बाहिर ननिस्किने, फिल्डमा पनि बाहिर ननिस्किनु भएको, उहाँ त्यतिखेर पनि एक्लै अमिन पनि नहुनु भएको अवस्थामा माथि कार्यालयबाट 2 पत्र आए, त्यो पत्र आएको आधारमा उहाँले चाहिँ सही गरिदिनु भएको। तर स्थानीय स्तरमा क्रियाशील विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले भने साबिकै बाटोलाई कायम गर्नुपर्नेमा
जोड दिएका छन् नेकपा माओवादी केन्द्रका दयाराम तिवारी। सिधा बाटोलाई कार्यान्वयन गरेर सिधा चलाइदिनुहोस्, जहाँ कि तपाईँहरूले यत्रो बाटो सार्वजनिक गरेर यति धेरै बाटो आफ्नो जग्गामा निकास राख्नु भएको छ भने यो जग्गा किन्ने क्रममा पनि हामीले हिजोका दिनमा यो बाटो यहीँ हो भनेर उहाँहरूसँग हामीले यो बाटोलाई सञ्चालनमा गरेका हौँ। यो भण्डारडिगदेखि लिएर यो खुदी जाने बाटो जुन विश्वविद्यालय जाने बाटोमा जोडेका थियौँ। अब पछिल्लो पटक जुन साथीहरूले यो जग्गा लिनुभयो उहाँहरूले चाहिँ यो जग्गा यो बाटो नदिनुभएको पनि होइन, उहाँहरूले बाटो दिनुभएको छ तर जुन बाटो जानेर थियो त्यो बाटो नभइकन अर्को बाटो लगेर दिएको हुनाले हामीले चाहिँ यो बाटो सुरुदेखि टै जुन बाटो थियो त्यही बाटोलाई नै कार्यान्वयन गरिदिनुहोस् भन्ने। नेकपा माओवादी केन्द्रका दयाराम तिवारीले जस्तै नेकपा एमालेका नवराज भट्टराईले पनि बाटोका सवालमा मत एकता जाहेर गरेका छन्। एमालेको स्पष्ट धारणा छ बाटो जहाँ छ त्यही हुनुपर्छ र यो लेखनाथ नगरपालिकामा यस्ता बाटाहरू कहीँ ठाउँमा नकाटिएका छन्, यो रोग नजाओस् भनेर एमालेको स्पष्ट अडान छ। जे थियो पहिला त्यही होस् भन्ने एमालेको अडान छ, त्यो जहिले पनि हामी त्यही भन्छौँ एमाले। उक्त बाटोलाई जग्गा धनीहरूले जबरजस्त आफू अनुकूल मोडेका भन्दै राजनैतिक दलका प्रतिनिधिहरूले तीव्र रोष प्रकट गरेका छन्। नेपाली काङ्ग्रेसका निरलाल तज्या भन्छन्, र नगरपालिकाले दुई तिन पटक बजेट लगाएर कार्य समिति उपभोक्ता समितिले सहित नगरपालिकाले बजेट फरफार गरेको अवस्थामा यो बाटो डोजर लगाएर पेल्दाखेरि अलिकति धम्कीपूर्ण पनि जग्गा धनीहरू साथीहरूले चाहिँ धम्कीपूर्ण भाषा पनि बोल्नुभयो र जबरजस्ती नै चाहिँ यो चाहिँ के अरे चाहिँ बाटो हटाइएको छ। यो बाटो जहाँ छ साबिकै ठाउँमा जानुपर्छ, जग्गा व्यक्तिको हामीलाई चाहिँ उहाँहरूको हस्तक्षेप गर्नु छैन तर बाटो जहाँ छ त्यहीँ हुनुपर्छ। करिब 24 रोपनी भनिएको उक्त जग्गालाई विभिन्न 7 टुक्रामा किता काट गरी जग्गा धनीहरूले कृषि प्रायोजनका लागि स्थानीय अधिकारी समक्ष अनुमति लिएका भए पनि कालान्तरमा व्यवस्थित प्लटिङको ढाँचामा जग्गा चिरिएको छ। त्यसो त जग्गा धनीहरूले भने नक्सामा उल्लेख गरिएको बाटोलाई हाल कायम गरिएको दावी गरेका छन्। जग्गा धनी मध्येका एक दिल कुमार भुजेल, नक्सामा नै जुन मालपोतबाट नापीबाट छुट्याएको जुन नक्सा छ नक्सामा नै अलरेडी बाटो त्यही अनुरूपको नक्साङ्कन भएकोले जुन नक्साङ्कनमा भएको बाटो छ त्यसैलाई नै हामीले कायम गर्दाखेरि त्यस्तो खालको अवस्था भयो। तर लेखनाथ क्षेत्रमा रहेका अधिकांश बाटाहरू अहिले पनि नक्सामा नरहेका र तिनीहरूलाई आफू अनुकूल मोडिए यसले भविष्यमा गम्भीर असर पार्ने स्थानीयहरूको चिन्ता छ। स्थानीय चन्द्रकान्त देवकोटा भन्छन्, अहिलेभन्दा 20-25 वर्ष पहिलेदेखि त हामीहरू यो हिँडिआएको बाटो सरकारले नगरपालिकाले लगानी गर्दै आएको बाटो र यो जनताले उपयोग गर्दै आएको जो सोझो खालको बाटो छ त्यसलाई चाहिँ टेढेमेढे बाङ्गो बनाउन पाइएन। जब यो बाटोलाई सोझो ल्याएर यसरी यान बनाइन्छ भने यो दुर्घटनाग्रस्त क्षेत्र हो, भोलि यहाँ हामीले विभिन्न किसिमका नचाहिँदा किसिमका नसोचेका किसिमका यहाँ चाहिँ दुर्घटना घट्न सक्छ। खल्याड भन्नाडी खण्डको उक्त सडकका सम्बन्धमा स्थानीयहरूले बारम्बार स्थानीय अधिकारीहरूको ध्यान आकर्षण समेत गराइरहेका छन् तर सम्बन्धित निकायबाट एकपछि अर्को गल्ती दोहोरिँदै आएका छन्। तर जग्गा धनी भरत नेउपानेले भने आफूहरूले बाटो मोडेर कुनै अन्याय नगरेको जिकिर गरेका छन्। सार्वजनिक जग्गा सिधा हाल्ला र त्यहाँभन्दा माथि सार्वजनिक जग्गा एक रोपनी 10 आना नेपाल सरकार नाममा फोगडिया बसिनुभयो, त्यो केही गर्न पाइँदैन। हामीले त्यहीँबाट बाटो हिँडाइदिँदा हामीले के अन्याय गऱ्यौँ त नि? 3 देखि 2.5 मिटरको बाटो थियो, हामीले 6 मिटरको कालोपत्री बनाएका छौँ, डिपिसी गरेका छौँ, अनि घुम्तीमा चाहिने सर्लक्क चाहिने करिब चाहिन्छ 6-7 कति मिटर चाहिन्छ तपाईँहरू नापेर राख्नुहोस् भनेर उहाँहरूलाई उभ्याएर हामीले बाटो बनाएका छौँ। यो त हामीले अन्याय गरेका त छैनौँ। तर पोखरा लेखनाथ महानगरपालिकाको लेखनाथ क्षेत्रका 80 भन्दा धेरै स्थानहरूमा जथाभावी प्लटिङ गरिएका छन् जसको अनुमति भने कृषि प्रायोजनका लागि दिएको स्थानीय अधिकारीहरूले बताएका छन्। दर्शकबिन, यहाँले भर्खरै हेर्नुभएको यो रिपोर्ट हो पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 30 त्यो जमिनको, जुन जमिन कृषि योग्य जमिन भन्दै कृषि प्रयोजनको लागि सिफारिस पाएको जग्गा धनीले भनिरहँदाखेरि दृश्यमा चाहिँ प्लटिङ जस्तो लाग्छ। खास कुरा के हो त? स्थानीय बासिन्दाले बाटो चाहिँ साबिकै हुनु पर्यो भनेर गुनासो गरिरहँदाखेरि अब महानगरपालिका के गर्छ? यो प्रसङ्गसँग जोडिन हामी प्रस्तुत भएका छौँ। धन्यवाद हाम्रा टिभी रिपोर्टर भीम थापालाई उक्त रिपोर्ट
हाम्रा दर्शकहरूलाई सम्प्रेषण गर्न पाइयो। र यति बेला हामी पोखरा लेखनाथ महानगरपालिकाको कार्यालयमा छौँ र पोखरा लेखनाथ महानगरपालिकाको कार्यालयमा हामी आउँदै गर्दाखेरि प्रसङ्ग हामी जोडिँदैछौँ खुदीको सिरान माछापुस्रे चोकको साबिकको लेखनाथ आठ र मसँग यति बेला हुनुहुन्छ कार्यकारी अधिकृत दीर्घनारायण पौडेल। सर नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते। भर्खरै हामीले रिपोर्ट हेऱ्यौँ नि, यो रिपोर्टको प्रसङ्ग र खास कुरा के हो? यो जुन चाहिँ अहिले भर्खर हेऱ्यो नि रिपोर्ट, यसमा त्यो चाहिँ जुन जग्गावालाहरू हुनुहुन्छ उहाँहरूले त्यो जग्गा बेच्नको लागि हामीसँग स्वीकृति माग्नु भएको थियो। हामीले स्वीकृति मागेपछि त्यहाँ चाहिँ प्राविधिकहरू खटाइयो, म आफै पनि गएँ। त्यो हामीले गएर हेरिसकेपछि हामीलाई यो चाहिँ प्लटिङ हो भन्ने लाग्यो हाम्रो दिमागमा। अनि पछि हाम्रो यहाँ चाहिँ प्लटिङ हो कि होइन भनेर छुट्याउने एउटा समिति छ, वरिष्ठ इन्जिनियरहरू भएको पाँच सदस्यीय समिति छ, त्यो समितिले पनि यो चाहिँ प्लटिङ हो भन्ने किसिमको चाहिँ निर्णय गर्यो। निर्णय गरिसकेपछि हामीले चाहिँ यो प्लटिङ हो, यो यसलाई चाहिँ टुक्र्याएर बेच्न दिन हुँदैन भन्ने हिसाबमा हाम्रो मन साय रह्यो। र रहिसकेपछि हामीले उपत्यका नगर विकासलाई सोध्यौँ, उपत्यका नगर विकासलाई सोद्धाखेरि उसले चाहिँ हामीले सोधेको जवाफ उसले दिन सकेन, दिएन भनौँ न, गोलमटोल जवाफ उसले दिएको अवस्था छ। अब हामीले त्यो प्लटिङ भएको र प्लटिङ अनुसार चाहिँ मापदण्ड पुरा भएको अवस्था नदेखिएको हुँदा हामीले महानगरले त्यसलाई चाहिँ स्वीकृति नदिएको अवस्था हो। र त्यहाँ छिमेकीहरूले चाहिँ बाटो मिचियो भनेर चाहिँ जुन निवेदनहरू गर्नुभएको थियो त्यसको आधारमा हामीले त्यो एक डेढ महिना जति त्यसलाई रोका राख्यौँ, त्यो जग्गालाई रोका राख्यौँ। अनि त्यहाँका कुराहरू पनि हामीले बुझ्यौँ, बुझ्दाखेरि चाहिँ अब हामीलाई चाहिँ उहाँहरूले पहिले साबिकमा हिँडेको बाटोलाई घुमाएको भन्ने हाम्रो बुझाइमा आयो। हिजो सिधा बाटो थियो, अहिले चाहिँ घुमाएको भन्ने कुरा आयो। उहाँहरूसँग बुझ्दाखेरि के भन्नुहुन्छ भने यो बाटोको नक्सा काटिया थिएन त्यसले गर्दा गरेको हो भनेर उहाँहरूले भन्नुहुन्छ। भने पनि हिजो हिँड्यो बाटो त नक्सामा नकाटिए पनि मान्छे त हिँड्न पाउनु पऱ्यो। त्यो कुराले गर्दाखेरि हामीले त्यसलाई चाहिँ स्वीकृति दिन सकेनौँ। यद्यपि उहाँहरूले चाहिँ अब त्यो जग्गा धितो राखेर ऋण लिनुपर्ने अवस्था भएको हुँदाखेरि हामीले चाहिँ के गर्यौँ भन्दा ऋण लिनको लागि मात्रै हामीले फुकुवा गऱ्यौँ, तर त्यो किता काट गर्न हक हस्तान्तरण गर्नलाई सम्बन्धित वार्डले चाहिँ स्वीकृति दिनुपर्ने हुन्छ। त्यो चाहिँ अब जनप्रतिनिधि आइसकेको अवस्था हुँदाखेरि हामीले त्यो अधिकार चाहिँ उहीँबाट प्रयोग गरेर भनेर चाहिँ सम्बन्धित वार्डलाई चाहिँ त्यो पठाइदिएको अवस्था हो। र हामीले त्यो कार्यक्रम दर्शकलाई पनि सम्प्रेषण गरिसकेका छौँ र त्यो दृश्य हेर्दै गर्दाखेरि र जनप्रतिनिधिसँग बाइट लिँदै गर्दाखेरि पनि उहाँले कृषि प्रयोजनको लागि भनेर चाहिँ स्वीकृति दिनुभयो अरे, कुन अर्थमा कृषि प्रयोजनको लागि त्यो जग्गा प्रयोग गरिएको जस्तो लाग्छ त? अब हामीले यहाँबाट स्वीकृति दिएको अवस्था होइन, त्यो प्लटिङ उहाँहरूले आफ्नै खुसीले बनाउनु भएको हो। यहाँ महानगरबाट स्वीकृति लिएर प्लटिङ गरेको अवस्था होइन, उहाँहरूले स्वीकृति लिन आउँदा महानगरले दिन नसकेको अवस्था हो। तर कृषिजन्य त्यो भनेर महानगरले प्लटिङलाई रोकेकै हो त भन्ने कुरा होइन। फेरि महानगरले प्लटिङ रोकेकै छैन, तर महानगरको भनाइ यति मात्रै हो, प्लटिङको मापदण्ड पुरा गरेर आएको अवस्थामा कुनै पनि प्लटिङ रोकिँदैन, तर मापदण्ड पुरा नगरेका प्लटिङहरू रोक्ने चाहिँ महानगरको चाहिँ सोचाइ हो। अब के त उहाँहरूले चाहिँ हामीले जानकारी प्राप्त गरेअनुसार त्यहाँका स्थानीय बासिन्दा र राजनीतिक दलका प्रतिनिधि को भर्षण लिँदै गर्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने त्यो जग्गा चाहिँ कृषि प्रयोजनको लागि भनेर ओडाबाट स्वीकृति दिएको अरे, त्यस्तो गर्न पाइन्छ त्यसो भए? अब त्यो स्वीकृति कसरी दिएको छ अहिले भन्ने त मलाई जानकारीमा आएको छैन है, स्वीकृति दियो अरे भन्ने मात्रै सुनेको छु मैले। अब त्यो त्यसरी प्लटिङको लागि स्वीकृति दिनु नपर्ने हो होइन, स्वीकृति त्यसरी प्लटिङको लागि स्वीकृति दिने हो भने वार्डबाट यहाँ लेखेर पठाएर दिन मिल्ने नमिल्ने सोधेर अनि पछि यहाँको जुन समिति छ उसले चाहिँ दिन मिल्ने भनेको अवस्थामा दिने, नमिल्ने भनेको अवस्थामा नदिने, हामीले त्यो समिति मतलब प्लटिङ हो होइन भनेर छुट्याउने समिति बनाएका छौँ। प्लटिङ हो होइन भनेर हेर्नको लागि विभिन्न मापदण्डहरू, जग्गा विकास मापदण्ड 2072 र हाम्रो महानगरपालिकाले तोकेको मापदण्ड चाहिँ परिषदले तोकेका मापदण्डहरू, यी दुईवटा कुरालाई हेरेर चाहिँ प्लटिङको कुराहरू हामीले हेर्छौँ। अब ती हेर्दा प्लटिङको मापदण्ड पुरा भएको रहेछ भने हामीले स्वीकृति दिने, होइन रहेछ भनेदेखि नदिने गरेको छ। तर हामीले म आइसकेपछि एउटै पनि प्लटिङलाई हामीले स्वीकृति दिएको छैन, अब आएकै छैन, मागै आएको छैन, त्यसले गर्दा स्वीकृति नदिएको अवस्था हो। तर त्यो भनेर हामीले प्लटिङ रोकेको चाहिँ होइन, यसरी बुझ्दैनौँ, प्लटिङ हामी रोक्न पनि रोक्दैनौँ, रोकेको पनि होइन। मतलब यति हो कि मापदण्डभित्र चाहिँ प्लटिङ होस् भन्ने चाहना हो महानगरको,
मापदण्ड पुरेर भएर आएकोलाई चाहिँ हामी रोक्दैनौँ। मलाई यो भनिदिनुहोस् न, कृषि प्रयोजनको लागि भनेर स्वीकृति लिने वा कृषि प्रयोजनको लागि भनेर भन्दै स्वीकृति दिने अनि प्लटिङ गर्दै चाहिँ यसरी एउटा नक्सा मसँग छ, एकपटक यहाँले हेरिदिनुहोस्। यो नक्सा मलाई त्यहाँ प्राप्त भएको थियो, यसो गर्न थालियो भने यो के हो खास? अब कसैले पनि मैले कृषि प्रयोजनको लागि हो भनेर गर्छ भने अब त्यसले त्यो गर्छ कि गर्दैन त्यसलाई हामीले कमिट गराउन सक्छौँ। मैले कृषि प्रयोजन बाहेक अरू गर्ने होइन, गरेमा चाहिँ मेरा कामहरू बदर गरी पाऊँ, बदर गरिदिए हुन्छ भनेर उसले त लेख्छ नि त। त्यो लेखेको अवस्थामा त वार्डले स्वीकृति दिए पनि त त्यसले भनेको कुरा गर्दैन र अन्य काम गर्छ भने त त्यो रोक्न सकिन्छ, महानगरले रोक्न सक्छ, त्यसमा त आपत्ति छैन। उसले वार्डलाई झुक्क्याएर गर्ने प्लटिङ गर्ने उद्देश्यले के अरे कृषि प्रयोजनको लागि हो, फलानु खेती गर्न हो अथवा यस्तो गर्न हो भनेर झुक्क्याएर लयो भने उसलाई त्यहाँ मैले यो गर्न हो, यो खेती गर्न हो, कृषि गर्न हो भनेर लेखेर लैजाने, यदि त्यो बाहेक अन्य गरेँ भनेदेखि मेरो चाहिँ यो काम चाहिँ अवैध हुनेछ भनेर लेखेपछि त त्यो वार्डले त अथवा महानगरले त उसले भने पनि नगरेपछि त त्यो काम त रोक्न सकिहाल्छ। जस्तो सर कुरा स्पष्ट छ नि, अब ओडाले दिएको स्वीकृति अनुसार, जननिर्वाचित प्रतिनिधिले दिएको स्वीकृति अनुसार र स्थानीय बासिन्दाको भनालाई आधार बनाउने हो भने उक्त जग्गालाई चाहिँ कृषि प्रयोजनको लागि भनेर स्वीकृति दिएको रे, तपाईँलाई लाग्छ यो नक्सा हेर्दै गर्दाखेरि यो कृषि प्रयोजनको लागि यी खेतका गरा हुन् त? अब त्यही त, हामी कहाँ आएकोमा हामीले यो चाहिँ हाम्रो दिमागले चाहिँ यो हाम्रो यो जुन समिति छ, समितिमा वरिष्ठ इन्जिनियरहरू पनि हुनुहुन्छ, उहाँहरूको सोचाइमा भन्दा जे भनिए पनि यो चाहिँ प्लटिङ नै हो भन्ने ठम्म्याइ भएको हो। के गर्छ त महानगरपालिकाले? महानगरपालिकाले यदि वार्डले त्यो चाहिँ जुन जग्गा धनी हो उहाँले चाहिँ कृषि प्रयोजनको लागि भनेर त्यो सिफारिस लग्नु भएको छ र त्योभन्दा बाहिन्नेका कार्यक्रमहरू गरेको देखियो भने महानगरले रोक्न सक्छ। देखियो कि देखिएन त, यो नक्सा बोलेको छ कि छैन? नक्साले त हामीले त सरसर्ती हाम्रो आँखाले त प्लटिङ नै हो भन्छौँ। दृश्यमा के देख्नुभयो? दृश्यमा त प्लटिङ जस्तै देख्छौँ हामी त, अब त्यो प्लटिङ नै हो भन्छु मेरो परिभाषाभित्र। अब तपाईँहरूको जवाबको प्रतीक्षा गरेर बस्नुभएका स्थानीय बासिन्दालाई के छ महानगरपालिकाको जवाब? अब जवाब त हामीले प्लटिङको हो भनेदेखि प्लटिङको मापदण्ड पुर्याएर आउनुहोस्, हाम्रो स्वीकृति लिएर जानुहोस् अनि बनाउनुहोस्, होइन अब प्लटिङको चाहिँ मापदण्ड पुगेको छैन भने पुर्याएर आउनुहोस् भन्ने मात्रै हो, अरू के भन्न सक्छौँ? तर यो कृषि प्रयोजनकै लागि हो हामीले बनाएको भनेर उहाँले भन्नुभएको छ जग्गा धनीले। उहाँले कृषि नै गर्नुभयो, त्यहाँ माछा पालन गर्नुभयो, फलफुल खेती गर्नुभयो, धान खेती गर्नुभयो अथवा अन्य कुनै किसिमका चाहिँ खेतीहरू गर्नुभयो भने मानौँला त्यो चाहिँ कृषिकै होला भनेर देखिन्छ नि त हामीले हेर्दा, फेरि फिल्ड गएर हेर्दा। भोलि त्यहाँ घर बनाउने जग राख्नुभयो भने त यो त प्लटिङ रहेछ भने त बुझिन्न र, त्यो लाटो मान्छेले पनि बुझ्छन्। मैले जग्गा धनीलाई नै सोधेको थिएँ, उहाँले जवाब दिनुभएको छ मसँग, अनि यो कृषि प्रयोजनकै लागि यो जग्गा यसो गर्नुभएको भए खेतमा चाहिँ किन बिजुलीका पोल र पक्की बाटो पुर्याउनु भएको भन्दा विज्ञान र प्रविधि सँगसँगै भएका विकासका आधुनिक प्रविधिहरूलाई भित्र्याउनलाई र उहाँले चाहिँ अब पोलमा बत्ती लगेर मिसिनबाट चाहिँ खेत रोप्नलाई, धान काट्नलाई भन्ने खालको जवाब दिनुभएको थियो। अब त हुँदै हुँदैन भनेर त हामीले नभनौँ, त्यस्तो प्रविधि पनि आएको होला सायद, हामीलाई त थाहा छैन। अब त्यो लागि मेरो खेतलाई नै उज्यालो बनाउँछु, मेरो फर्मलाई नै उज्यालो बनाउँछु भन्नेमा हाम्रो कुनै गुनासो छैन, हुन पनि रहेन, भएन। तर कुरो के भने महानगरले के मात्र भन्न सक्छ भन्दा मापदण्ड पुगेका प्लटिङहरूलाई हामीले चाहिँ स्वीकृति दिने, नपुगेकालाई यो पुर्याएर आउनुहोस् त्यस पछाडि स्वीकृति पाउनुहुन्छ भन्ने हामी जिम्मा लिन सक्छौँ। र अर्को कुरा, कसैले झुक्क्याएर एक थोक भनेर अर्को काम गर्न लगेको भने महानगरलाई त्यो कुरा रोक्ने अधिकार छ, उसले रोक्न सक्छ। र त्यहाँका राजनीतिक दलका प्रतिनिधि र स्थानीय बासिन्दाको अर्को पनि एउटा गुनासो के छ भने 45-46 सालबाट खोलिएको बाटो अहिले देख्दाखेरि प्लटिङ नै देखिएको छ, होइन प्लटिङ नै भनौँ, त्यो प्लटिङ गर्दाखेरि चाहिँ साबिकको बाटोलाई भत्काएर बाटो चाहिँ उत्तरतिर फर्काइएको कारणले गर्दाखेरि तीव्र असन्तुष्टि छ त्यहाँका राजनीतिक दलका प्रतिनिधि, स्थानीय बासिन्दा, जो जग्गा धनी बाहेक। अब त्यो चाहिँ जग्गा धनीवालाहरू जो हुनुहुन्छ नि, उहाँहरूले त्यो साबिकको बाटो नै छोडिदिएको भए सबैलाई सहज हुने हो, किनभने हिजोदेखि हिँडिराखेको बाटो हो त्यो रे है।
र त्यो बाटोमा हाम्रो तत्कालीन लेखनाथ नगरपालिकाले लगानी गरेर त्यहाँ ग्राभेलहरू बिछ्याएको कुरा पनि सुन्नमा आएको छ र त्यो साँचो पनि हो है। अब त्यो हिँडिराखेको बाटो, अब उहाँहरूको भनाइ के आयो भने किन तपाईँले हिँडिराखेको बाटो चाहिँ यस्तो गर्नुभएको हो त भनेर पनि यहाँ हामीले क्वेसन नगरे होइन। उहाँहरूलाई क्वेसन गर्दाखेरि यो बाटो नक्सामा काटिया छैन र हामीले घुमाएको हो भन्नुभयो। अब त्यसरी नै उहाँहरूले जसरी घुमाउनु भएको छ त्यसरी घुमाउनु भने त हाइवेसम्म जाँदाखेरि त 50 औँको जग्गा पर्छ, 50 औँले घुमाउनु पर्ने अवस्था आउन सक्छ, त्यसरी त हुँदैन। बाटो नकाटे पनि एउटा सिद्धान्त के छ भने सनातन रूपमा हिँडेको बाटो नक्सामा काटिएको छैन भनेर मात्रै रोक्न पाइन्छ जस्तो मलाई लाग्दैन। यदि उहाँहरूकै भनाइ र उहाँहरूकै जस्तो गर्ने हो भने त यो महानगरपालिकाको कार्यालय अगाडि पारिपट्टि जग्गा वालहरूको जग्गा पर्यो होला यो न्यू रोडको ठाडो लाइनमा होइन। भोलि उहाँहरूले चाहिँ यताबाट हाल्छु भनेर भनिदिनु भयो भने कस्तो खालको संस्कार डेभलप भएर जाला, हामी नेपालकै ठुलो महानगरपालिका स्मार्ट सिटी बनाउँछौँ र बनाउन लागेका छौँ भनेर हामी अगाडि बढ्ने, अनि त्यस्तो हुँदाखेरि यही प्रश्न छ स्थानीय बासिन्दाको। अब मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो त्यस्तो गर्ने मनसाय छैन। जुन हिँडिराखेको बाटो छ त्यो बाटोलाई नै कायम गर्ने हाम्रो महानगरको मनसाय हो र महानगरले त भन्न के मात्रै सक्ने भयो भन्दा त्यो आफ्नो हक भोकको जग्गा अथवा लालपूर्जाभित्रको जग्गामा उसले चाहिँ नि मापदण्ड पुर्याएर चाहिँ प्लटिङ गरेको छ भने हामीले स्वीकृति दिने, अन्यथा नदिने। हामीले रोकेको चाहिँ होइन, यसलाई यसरी बुझ्दिन भएन, महानगरले प्लटिङलाई रोक्यो भन्ने कुरा चाहिँ जुन आइरहेछ नि त्यो चाहिँ होइन, हामीले रोकेको छैन। यद्यपि के हो भन्दाखेरि हामीले प्लटिङको लागि न्यूनतम तोकिएका मापदण्डहरू बस्ती विकास निर्देशिका 2072 र हाम्रो महानगरपालिकाको चाहिँ मापदण्डलाई चाहिँ अँगालेर हामीले चाहिँ मापदण्ड पुगेकालाई स्वीकृति दिने र नपुगेकालाई नदिने गरेको अवस्था हो। दर्शकबिन, तपाईँ फिवा टेलिभिजनको यो कार्यक्रम हेरिरहनु भएको छ र हामी पोखरा लेखनाथ महानगरपालिकाको कार्यालयमा आएर त्यो प्रसङ्गसँग जोडिएर कुराकानी गर्दै गर्दा फेरि एकपटक हाम्रा टिभी रिपोर्टर भीम थापाले तयार पार्नुभएको स्थलगत टिभी रिपोर्ट हाम्रा दर्शकलाई देखाउँछौँ। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 30 साबिक सिसुवा 3 पर्ने किता नम्बर 16783, 16784, 16785, 16786 र 16788 जग्गाहरू विकासका नाममा गरिएको प्लटिङका कारण साबिकको बाटोलाई मोडिएको प्रति स्थानीयहरूले चर्को विरोध गरेका छन्। उनीहरूले भनेका छन् वर्षौँ अगाडिदेखि कायम गरिएको बाटो 81 अस्वाभाविक रूपमा मोडिनुले स्थानीय अधिकारीहरूको असक्षमता र अदूरदर्शितालाई स्पष्ट पारेको छ। र एउटा गल्ती के त नगरपालिकाको महागल्ती, अनि उहाँहरूले चाहिँ जब किन्दाखेरि हाम्रो यहाँको जनतासित यो बाटो कसो हो के हो भनेर किनिदिए अब हामी भनिदिन्थ्यौँ, उहाँहरू नि भ्रममा पर्नुभयो। अब नगरपालिकाले अनैतिक गरेकै नगरपालिकाले हो, त्यहीँ गएर कुराहरू हुन्छ। पृथ्वी राजमार्ग बाटो बेगनास्थल पुग्ने छोटो र मुख्य भनिएको उक्त बाटोको माछाबुस्रे चोक नजिकै उल्लेखित कित्ता नम्बरको जग्गामा जग्गा धनीहरूले बाटोलाई आफू खुसी मोडेका छन् र उक्त कार्यमा भर्खरै चुनिएर आएका जनप्रतिनिधिहरू समेत मुछिएका छन्। स्थलगत अवलोकन नगरी सिफारिस गर्नु उनीहरूको कमजोरी देखिएको छ। वडा नम्बर 30 नवनिर्वाचित जनप्रतिनिधि चोला प्रसाद बराल भन्छन्, हाम्रो वडा अध्यक्ष अब मास्टर साहबबाट निस्किनु भएको, घरमै भयो नि बाहिर ननिस्किने, फिल्डमा पनि बाहिर ननिस्किनु भएको, उहाँ त्यतिखेर पनि एक्लै अमिन पनि नहुनु भएको अवस्थामा माथि कार्यालयबाट 2 पत्र आए, त्यो पत्र आएको आधारमा उहाँले चाहिँ सही गरिदिनु भएको। तर स्थानीय स्तरमा क्रियाशील विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले भने साबिकै बाटोलाई कायम गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका दयाराम तिवारी, सिधा बाटोलाई कार्यान्वयन गरेर सिधा चलाइदिनुहोस्, जहाँ कि तपाईँहरूले यत्रो बाटो सार्वजनिक गरेर यति धेरै बाटो आफ्नो जग्गामा निकास राख्नु भएको छ भने यो जग्गा किन्ने क्रममा पनि हामीले हिजोका दिनमा यो बाटो यहीँ हो भनेर उहाँहरूसँग हामीले यो बाटोलाई सञ्चालनमा गरेका हौँ।
यो भण्डारडिगदेखि लिएर यो खुदी जाने बाटो जुन विश्वविद्यालय जाने बाटोमा जोडेका थियौँ। अब पछिल्लो पटक जुन साथीहरूले यो जग्गा लिनुभयो उहाँहरूले चाहिँ यो जग्गा यो बाटो नदिनु भएको पनि होइन, उहाँहरूले बाटो दिनुभएको छ तर जुन बाटो जानेर थियो त्यो बाटो नभइकन अर्को बाटो लगेर दिएको हुनाले हामीले चाहिँ यो बाटो सुरुदेखि टै जुन बाटो थियो त्यही बाटोलाई नै कार्यान्वयन गरिदिनुहोस् भन्ने। नेकपा माओवादी केन्द्रका दयाराम तिवारीले जस्तै नेकपा एमालेका नवराज भट्टराईले पनि बाटोका सवालमा मत एकता जाहेर गरेका छन्। एमालेको स्पष्ट धारणा छ बाटो जहाँ छ त्यही हुनुपर्छ र यो लेखनाथ नगरपालिकामा यस्ता बाटाहरू कहीँ ठाउँमा नकाटिएका छन् यो रोग नजाओस् भनेर एमालेको स्पष्ट अडान छ। जे थियो पहिला त्यही होस् भन्ने एमालेको अडान छ, त्यो जहिले पनि हामी त्यही भन्छौँ एमाले। उक्त बाटोलाई जग्गा धनीहरूले जबरजस्त आफू अनुकूल मोडेका भन्दै राजनैतिक दलका प्रतिनिधिहरूले तीव्र रोष प्रकट गरेका छन्। नेपाली काङ्ग्रेसका निरलाल तज्या भन्छन्, र नगरपालिकाले दुई तीन पटक बजेट लगाएर कार्य समिति उपभोक्ता समितिले सहित नगरपालिकाले बजेट फरफार गरेको अवस्थामा यो बाटो डोजर लगाएर पेल्दाखेरि अलिकति धम्कीपूर्ण पनि जग्गा धनीहरू साथीहरूले चाहिँ धम्कीपूर्ण भाषा पनि बोल्नुभयो र जबरजस्ती नै चाहिँ यो चाहिँ के अरे चाहिँ बाटो हटाइएको छ। यो बाटो जहाँ छ साबिककै ठाउँमा जानुपर्छ, जग्गा व्यक्तिको हामीलाई चाहिँ उहाँहरूको हस्तक्षेप गर्नु छैन तर बाटो जहाँ छ त्यहीँ हुनुपर्छ। करिब 24 रोपनी भनिएको उक्त जग्गालाई विभिन्न 7 टुक्रामा कित्ता काट गरी जग्गा धनीहरूले कृषि प्रायोजनका लागि स्थानीय अधिकारी समक्ष अनुमति लिएका भए पनि कालान्तरमा व्यवस्थित प्लटिङको ढाँचामा जग्गा चिरिएको छ। त्यसो त जग्गा धनीहरूले भने नक्सामा उल्लेख गरिएको बाटोलाई हाल कायम गरिएको दावी गरेका छन्। जग्गा धनी मध्येका एक दिल कुमार भुजेल, नक्सामा नै जुन मालपोतबाट नापीबाट छुट्याएको जुन नक्सा छ नक्सामा नै अलरेडी बाटो त्यही अनुरूपको नक्साङ्कन भएकोले जुन नक्साङ्कनमा भएको बाटो छ त्यसैलाई नै हामीले कायम गर्दाखेरि त्यस्तो खालको अवस्था भयो। तर लेखनाथ क्षेत्रमा रहेका अधिकांश बाटाहरू अहिले पनि नक्सामा नरहेका र तिनीहरूलाई आफू अनुकूल मोडिए यसले भविष्यमा गम्भीर असर पार्ने स्थानीयहरूको चिन्ता छ। स्थानीय चन्द्रकान्त देवकोटा भन्छन्, अहिलेभन्दा 20-25 वर्ष पहिलेदेखि त हामीहरू यो हिँडिआएको बाटो सरकारले नगरपालिकाले लगानी गर्दै आएको बाटो र यो जनताले उपयोग गर्दै आएको जो सोझो खालको बाटो छ त्यसलाई चाहिँ टेढेमेढे बाङ्गो बनाउन पाइएन। जब यो बाटोलाई सोझो ल्याएर यसरी यान बनाइन्छ भने यो दुर्घटनाग्रस्त क्षेत्र हो, भोलि यहाँ हामीले विभिन्न किसिमका नचाहिँदा किसिमका नसोचेका किसिमका यहाँ चाहिँ दुर्घटना घट्न सक्छ। खल्याड भन्नाडिक खण्डको उक्त सडकका सम्बन्धमा स्थानीयहरूले बारम्बार स्थानीय अधिकारीहरूको ध्यान आकर्षण समेत गराइरहेका छन् तर सम्बन्धित निकायबाट एकपछि अर्को गल्ती दोहोरिँदै आएका छन्। तर जग्गा धनी भरत नेउपानेले भने आफूहरूले बाटो मोडेर कुनै अन्याय नगरेको जिकिर गरेका छन्। सार्वजनिक जग्गा सिधा हाल्ला र त्यहाँभन्दा माथि सार्वजनिक जग्गा एक रोपनी 10 आना नेपाल सरकार नाममा फोगडिया बस्ने भयो, त्यो केही गर्न पाइँदैन। हामीले त्यहीँबाट बाटो हिँडाइदिँदा हामीले के अन्याय गऱ्यौँ त नि? 3 देखि 2.5 मिटरको बाटो थियो, हामीले 6 मिटरको कालेपत्री बनाएका छौँ, डिपिसी गरेका छौँ, अनि घुम्तीमा चाहिने सर्लक्क चाहिने करिब चाहिन्छ 6-7 कति मिटर चाहिन्छ तपाईँहरू नापेर राख्नुहोस् भनेर उहाँहरूलाई उभ्याएर हामीले बाटो बनाएका छौँ। यो त हामीले अन्याय गरेका त छैनौँ। तर पोखरा लेखनाथ महानगरपालिकाको लेखनाथ क्षेत्रका 80 भन्दा धेरै स्थानहरूमा जथाभावी प्लटिङ गरिएका छन् जसको अनुमति भने कृषि प्रायोजनका लागि दिएको स्थानीय अधिकारीहरूले बताएका छन्। दर्शकबिन, यो रिपोर्ट यहाँले हेरिसक्नु भएको छ र यो रिपोर्ट हो पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 30 खुदीको सिरान माछापुस्रे चोक साबिकको लेखनाथ 8 हो र जहाँ हामीले जानकारी प्राप्त गरे अनुसार कृषिजन्य कृषि प्रयोजनको लागि भनेर जग्गा लिएर दृश्यमा देखियो प्लटिङ गरिएको छ। किन यस्तो भइरहेको छ? सँगसँगै साबिकको बाटो साबिकै ठाउँमा हुनुपर्छ भनेर स्थानीय राजनीतिक दलका प्रतिनिधि अनि जनप्रतिनिधि सँगसँगै स्थानीय बासिन्दाले भनिरहँदाखेरि अब के हुन्छ त? यसरी वर्षौँ अगाडिदेखि हिँड्दै आइएको बाटो यसरी मोडिन थाले पछाडि भोलि यसले कुन संस्कार सिकाउला? यहाँ पनि बुझ्नु जरुरी छ र महानगरपालिकाले पनि अझै स्थलगत अवलोकन गरोस् र सरकारवालाहरू सबैको ध्यान जाओस्, किनकि जग्गा धनी पनि
यसको मर्कामा पर्नु हुँदैन र स्थानीय बासिन्दा पनि मर्कामा पर्नु हुँदैन, मिल्नुको विकल्प पनि छैन। र मसँग हुनुहुन्छ पोखरा लेखनाथ महानगरपालिकाका कार्यकारी अधिकृत दीर्घनारायण पौडेल, म उहाँसँग फेरि पनि जोडिन चाहेँ। दीर्घ सर, जस्तो यहाँले 2074 साल 2 महिना 11 गते फुकुवा सम्बन्धमा एउटा तपाईँको सिग्नेचर भएर गएको यो पत्र रहेछ नि, यो पत्रको विषयमा अझै क्लियर पारिदिनुहोस् न, के फुकुवा गरिदिनु भएको? हामीले यो फुकुवा के गरेको भन्दा, यो अर्काको सम्पत्ति महानगरले रोकिरहन उपयुक्त हुँदैन, यो विषयमा हाम्रो विरुद्धमा अख्तियारमा उजुरी पनि गएको छ, अख्तियारले हामीलाई सोधेको पनि छ, त्यो एउटा मानेमा। र अर्को कुरा के भन्दाखेरि, जननिर्वाचित वार्ड अध्यक्षहरू जनप्रतिनिधिहरू आइसकेपछि हामीले उहाँको काम उहाँले नै गर्नुपर्छ भन्ने हिसाबमा हामीले रोकेको कुरा के भने, त्यो जग्गालाई ऋण लिन पऱ्यो, ब्याङ्कमा राख्न पऱ्यो, धितो धरौटी राख्न पऱ्यो भने मात्रै फुकाइदिएको कुरा हो। तर त्यो हक हस्तान्तरण गर्ने, किता काट गर्ने विषयमा चाहिँ हामीले बोलेकै छौँ, त्यो गर्दाखेरि सम्बन्धित निकायको चाहिँ स्वीकृति लिए है भनेर हामीले भनिराखेको। सम्बन्धित निकाय भनेको जनप्रतिनिधि अर्थात् वडा कार्यालय, वडा कार्यालयबाट लिए भनेको, त्यो चाहिँ वडा कार्यालयको कार्यक्षेत्रभित्र पर्ने हुन्छ, र चाहिँ हामीले त्यो भनिदिएको, हामीले फुकुवा त गरेकै छैन, त्यो के अरे किता काट बेच टुक्र्याउ हक हस्तान्तरण गर भन्ने विषयलाई हामीले फुकुवा दिएको छैन। ओके, यहाँले अघि पनि भन्नुभयो त्यो सार्वजनिक बाटोलाई सार्वजनिकै भनिन्छ होइन, र तात्कालीन समयदेखि अथवा 2045-46 सालदेखि चाहिँ त्यो बाटो त्यसरी हिँडेको त्यहाँका बुढापाका स्थानीय बासिन्दाले पनि भनिरहनु भएको छ, र दृश्यमा हामीले यहाँलाई पनि देखायौँ, साबिकको बाटो सिधा थियो र अहिले बाटो उत्तरतिर मोडेर चाहिँ बनाइएको छ होइन। अब यसो गर्दै गर्दाखेरि पोखरा लेखनाथ महानगरपालिकाको ठ्याक्कै धारणा चाहिँ के हो, अब हुन्छ चाहिँ के, त्यहाँका स्थानीय बासिन्दाले के बुझ्ने? अब महानगरको चाहना के छ भन्दाखेरि, बाटो चाहिँ नि जुन चाहिँ घुमाइएको छ यसरी बाटो घुमाउन हुन्न भन्ने हाम्रो मान्यता हो, तर त्यहाँका लोकल जनताहरू जो हुनुहुन्छ स्थानीय जनताहरू उहाँलाई त्यो घुमाउँदाखेरि असर पर्दैन भने, हामीलाई त असर पर्दैन हामी खुसी छौँ भनेर उहाँहरू सबैले भन्नुहुन्छ भने, त्यो घुम्दाखेरि पनि हामीलाई झन् सजिलो हुन्छ, हिजोको यो सिधाभन्दा अहिले घुम्न हामीलाई मजा आएको छ अथवा हामीलाई यो घुम्दाखेरि सुविधा भएको छ भन्नुहुन्छ भने आपत्ति यो विषय भएन। तर रिपोर्टमा त बाहिर त अब त्यो आपत्ति भएकै राजनीतिक दलका प्रतिनिधिको भयो भनेपछि त त्यो बाटो चाहिँ उहाँहरूले प्रयोग गर्न पाउनु पऱ्यो, भनेपछि बाटो पहिलाकै साबिकै अवस्थामा हुने भन्नु पऱ्यो। होइन, यो त अब जग्गावालाले यो त मेरो हक भएको जग्गा हो, सोरानीभित्रको मेरो लालपुर्जा छ भन्नुहुन्छ नि, अब भन्नुभयो भन्दा पनि उहाँहरू अदालत जानु पऱ्यो, अदालतले जे डिसिजन गर्छ त्यो कुरा मान्दिनु पऱ्यो, हामी सबैले महानगरले त मान्छ त अदालतले गरेका कुरालाई त मान्नु परेन, अदालतले गरेको डिसिजनलाई त हामीले त मान्नुपर्ने हुन्छ। त्यसो हुँदा हाम्रो सरसर्ती हाम्रा लेमेनको आँखाले देखेकोमा त्यो बाटो हिजो सिधा थियो र त्यो बाटोमा तत्कालीन नगरपालिकाले लगानी पनि गरेको थियो भन्ने कुरा सुन्नमा आएको है, कागज हेरेर भने 3 पटकसम्म गरेको त्यहाँको टोल विकास संस्थाको अध्यक्षले पनि हामीलाई भन्नुभएको। तर जग्गावालाको भनाइ के छ भन्दा पनि, जग्गा बाटो काटेको होइन, हाम्रो बिच गराबाट हिँडेको हो भन्ने भनाइ उहाँहरूको छ, अब त्यो होइन भन्ने कुरा हामीले जान्ने कुरा त रहेन, अब त्यो चाहिँ हकका कुराहरू हकभोकका कुराहरू त अदालतले छुट्याइदिएला, तेरो मेरो परेपछि त छुट्याउने अधिकार त अदालतमा जाने भयो, तर हाम्रो महानगरको सिधा आँखाले हेर्दाखेरि हिजो मान्छे हिँडिराखेको बाटो चाहिँ बाटै हो भन्छौँ हामी है। अब त्यसमा अदालतले अन्यथा व्याख्या गर्यो भने त अदालतकै कुरा मानौँला, होइन भने हाम्रो कुरा पनि सिधा बाटो थियो भने किन त्यसलाई बङ्गाउने, त बङ्गाउँदाखेरि त पक्कै पनि अप्ठ्यारो हुन्छ। तर नगरपालिकाले यस्तो देख्दै गर्दाखेरि अर्को बाटोको नक्सा स्वीकृति गर्नुको पछाडिको कारण चाहिँ के हो भनेर जनताले सोधेका छन्। बाटो स्वीकृति नगरपालिकाले कहाँ गरेका छ र भने, तर नक्सा अहिले त निकालेका छ नि त घुमेको बाटोको, होइन त्यो नक्सा हामीले गरे होइन नि त, त्यो त महानगरले दिएको नक्सा स्वीकृति होइन, त्यो त नापीले दिए होला, मालपोतले गरे होला, त्यो हामीले दिएको हामीले नक्सा बनाएको अथवा बाटो चेन्ज गरेको महानगरले होइन त। यस्तो स्थानीय बासिन्दाले यो कुराहरू भनिरहँदाखेरि अब यसको निष्कर्ष एउटा निचोड त निकाल्नै पर्छ, किनभने आम जनताले मतदान गरेर आउनुभएका जनप्रतिनिधि हामीसँग हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ, सँगसँगै तपाईँसँग पनि म यो जोडिएँ, स्थानीय बासिन्दाले पटक पटक चाहिँ हामीलाई पहिलाकै साबिकै बाटो चाहियो भनेर त्यसरी जुन तपाईँले रिपोर्टमा पनि देखिसक्नु भएको छ यो भनिरहँदाखेरि मध्यस्थकर्ताको काम किन गर्न नसक्ने महानगरपालिकाले? महानगरपालिकाले मध्यस्थताको काम गर्न सक्छ। अब कुरा के रह्यो भन्दाखेरि, अब
जनताहरूलाई त सिधा बाटो चाहिएको छ, जग्गा धनी सिधा बाटो दिन चाहिरहनु भएको छैन। यो विवाद हो। अब यो विवादमा चाहिँ अब यो कानुनी प्रश्न रह्यो। कानुनी प्रश्न भएको हुँदाखेरि महानगरले कानुनको टुङ्गो लगाउन त अप्ठ्यारो छ अथवा सक्दैन, उसको कार्यक्षेत्रभन्दा बाहिरको कुरा छ। अब त्यसले गर्दाखेरि हामीले मध्यस्थता त नगरेको होइन, ती दुवै थरीलाई हामीले बुझ्ने बुझाउने काम हामीले गरेको हो, गर्दा गर्दै पनि चाहिँ समाधान हुन नसकेको अवस्था हो। जस्तो यो पोखरा उपत्यका नगर विकास समितिसँगै जोडिएको एउटा पत्र छ, उसले पनि एउटा पत्र चाहिँ किशोरलाल महाकाजुले सदस्य सचिव भनेर 2074/1/26 गते काटेको रहेछ, र सायद यो तपाईँहरूको पत्र र यो दुईवटा रिलेटेड हुनुपर्छ। हजुर, हामीले के सोधेको भने हाम्रो समितिले यो चाहिँ मापदण्ड अनुसार बनेको छैन भन्ने हामीलाई लाएर, यो मापदण्ड अनुसार हो कि होइन भनेर अझ क्लियर हुन उपत्यका नगर विकासलाई सोधेका विषय हो। तर अब तपाईँले पत्र हेरिरहनु भएको छ, त्यो कुरालाई छोएकै छैन। त्यो पत्रले हामीले लेखेको जवाबलाई त्यो पत्रले छोएको अवस्था छैन है। त्यसले गर्दा पनि हामीले चाहिँ यो मापदण्ड अनुकूल छ भन्न नसकेको अवस्था हो। भनेपछि दुईवटा सरकारी निकायकै कुरा दुई हिसाबबाट बाँझ्यो, एउटै सब्जेक्टसँग भन्दा पनि हामीले जुन उत्तर खोजेका थियौँ त्यो उत्तर नआएर अर्कै किसिमको कुरो आएको। प्रश्न त सही सोध्नु भएको थियो नि उत्तर लिनलाई। प्रश्न त अब हामी त्यही एउटै सोधाइयो, मापदण्ड अनुकूल छ कि छैन भन्ने मात्रै कुरो हो। अब हाम्रो टिमले चाहिँ छैन भन्ने ठम्ब्याइ गरिसकेपछि त्यही पनि हामी गल्ती छौँ कि भनेर उसँग चाहिँ क्लियर हुन सोधेका विषय हो। उसले त्यो हाम्रो पत्रलाई छुनै सकेन, त्यो एड्रेसै हुन सकेन है। उपत्यका नगर विकासले उपत्यका नगर विकासको पत्र तपाईँकै अगाडि छ, त्यो पत्रले हाम्रो जवाफलाई समेटेन अथवा हाम्रो जुन चाहिँ क्वायरी थियो त्यो क्वायरीलाई चाहिँ एड्रेस गर्न सकेन। अर्को कुरा नि सर, जस्तो महानगरपालिका भन्छ प्लटिङको मापदण्डभित्र आएर प्रक्रिया पुर्याउनु भयो भने प्लटिङ गर्नलाई रोकेको छैन भनेर यहाँले नै भन्नुभयो होइन? छैन। अब त्यहाँ प्लटिङ नै देखिएको छ दृश्यमा, आम दर्शकहरू पनि सचेत हुनुहुन्छ, हेरिसक्नु भएको छ दृश्यमा होइन? अब यसको खास कुरा चाहिँ के रहेछ भनेर आम दर्शकले कहिलेसम्म जान्न पाउनु होला? जुन कृषि प्रयोजनको लागि थियो र प्लटिङ गरिएको हो, वा प्लटिङ नै हो, दुईमा एक त पक्का हो नि त। त्यो भएको हिसाबले गर्दा यसको वास्तविक कुरा चाहिँ हामीलाई हाम्रो सञ्चार माध्यम मार्फत आम दर्शकले जान्न पाउने अधिकारबाट कहिलेसम्म वञ्चित गराउनु हुँदैन? यो त हामीले अब जसले यस विषयमा चासो राखेर सोध्नुहुन्छ उहाँहरूलाई जानकारी गराइराखेको विषय हो। अब सार्वजनिक सूचना भनेर हामीले निकालेको अवस्था छैन। अब बस्ती विकास निर्देशिका 2072 किताबकै रूपमा छ, यो सहरी विकास मन्त्रालय भवन विभागले निकालेको विषय हो, र हाम्रो चाहिँ महानगरले परिषदबाट यति यति मापदण्ड छोड्नुपर्छ ऊ बनाउनको लागि भनेर चाहिँ भनेका कुराहरू सार्वजनिक भइरहेका छन्। त्यसमा हेरियो भने हाम्रो महानगरको परिषदको किताब हेरियो भने अथवा बस्ती विकास निर्देशिका 2072 हेरियो भने यी कुराहरू त सजिलै थाहा पाउन सकिन्छ। हामी त आयौँ एउटा सञ्चार माध्यम तपाईँको कार्यालयमा आएर यो विषयमा जानकारी लिइरहँदाखेरि अझै पनि तपाईँ भन्न सक्नु भएको छैन, त्यो ओडाले दिएको भनिएको छ कृषि प्रयोजनको लागि भनेर, दृश्य बोलेको छ आफै प्लटिङको लागि भनेर। अब हामीले चाहिँ यसलाई के भन्ने त ल, मलाई शब्द दिनुहोस् न, त्यो प्लटिङ हो कि कृषि प्रयोजनको लागि लिएको जमिन हो त के? अब हाम्रो आँखाले हेर्दा प्लटिङ भनेको अवस्था हो है। अब ओडाले त्यसो भए यही मातहतको ओडा जनप्रतिनिधि जनताले अब त्यहाँनिर जग्गा धनीले म चाहिँ कृषि प्रयोजनै गर्छु, हिजो चाहिँ प्लटिङ गर्न खोजे तापनि अहिले चाहिँ कृषि गर्छु भनेर उसको मन डाइभर्ट भएको अवस्था हो। अब कृषिका कार्यक्रमहरू त्यहाँ लन्च हुन्छन् भने हामीले त्यसलाई प्लटिङ नै हो भनेर भनिरहन जरुरी छैन। त्यो कहिलेसम्म होला, हामीले जान्न पाइएला कि नपाइएला? उसले 2 वर्षसम्म त्यतिखेर त्यहाँ गएर हेर्दाखेरि भोलि त्यहाँ घर बने अथवा कुनै पूर्वाधारहरू बने भने प्लटिङ हो है, अथवा त्यहाँ खेती गरियो भनेदेखि त कृषि हो है। अब त प्लटिङ हो भने प्लटिङका मापदण्डहरू पुरा हुन पऱ्यो, बाटो हुन पऱ्यो, तोकिएको चौडाइको ढल हुन पऱ्यो है, बिजुली हुन पऱ्यो, सार्वजनिकरण गरिएको जग्गा हुनु पऱ्यो होला, त्यो बाटोलाई सार्वजनिकरण गरिएको हुन पऱ्यो, अनि खुला स्पेस हुन पऱ्यो, यी तोकिएका कुराहरू छन् नि मापदण्ड हुनको लागि। ती कुराहरू पुरा भयो भने प्लटिङ नै हो।
अब होइन उहाँले त लगाएर अब गएर मकै छर्नुहुन्छ, धान रोप्नुहुन्छ, कोदो रोप्नुहुन्छ भनेदेखि त त्यो कृषि नै हो भन्नुपर्ने होला जस्तो नि सर। एकपटक यहाँ मैले यहाँलाई जानकारी गराएँ, हेर्नुहोस् न यो नक्सा एक्चुली दर्शकहरूलाई देखाउँ, यो नक्सा त्यहाँ यसरी बनेको छ भनिसके पछाडि त यी खेतका गएरा त कहीँ देखेकै थिइनँ अहिलेसम्म मैले यसरी डिजाइन गरेर बनाएको खेतका गएरा क्या धान रोप्नको लागि, तर यहाँ त यी खेतका गएरा भनौँ भने पनि होइन जस्तो लाग्छ। अहिले सरसर्ती हेर्दाखेरि त हामीले पनि यो प्लटिङ नै हो भनेर भनेको अवस्था हो त्यसमा त। हामी अन्तिम चरणमा छौँ, जस्तो लेखनाथमा यस्ता धेरै रहेछन् जुन प्लटिङ भएका भइसन्, भनिदिनुहोस् न मलाई लेखनाथमा कति जग्गा कति ठाउँमा प्लटिङको मापदण्डलाई छोइएर प्लटिङ गरिएका छन्, दैनिक जस्तो डोजर लागेका छन्, प्लटिङ भएको छ, नगरपालिका भन्छ मापदण्ड पुर्याएर आऊ भनेर मापदण्ड पुगेका छन् कि छैनन्, पुगेका हुन् भने कतिवटा ठाउँमा कुन कुन ठाउँमा मापदण्ड पुगेर प्लटिङ थालिया छ भनिदिनुहोस् त, एकपटक म जानु पऱ्यो हेर्न। अब यसमा के छ भन्दाखेरि म आएको 2 महिना भयो, म आइसकेपछि यो पोखरा लेखनाथ महानगरपालिका क्षेत्रभित्र एउटै पनि प्लटिङको लागि स्वीकृति गएको छैन हामीबाट। अब त्यो पहिले कुन कुनले लिए भन्ने कुरा विवरण त हाम्रो सम्बन्धी शाखामा बुझ्नुपर्ने हुन्छ, मैले अहिले त्यो रिपोर्ट ल्याएको छैन। होइन भने यो 2 महिनाको पिरियडमा चैत 14 गतेदेखि आजका मितिसम्म कुनै पनि प्लटिङलाई हामीले स्वीकृति दिएको छैन। तर तपाईँ लेखनाथमा कतिको स्थलगत अवलोकनमा जानुभयो, भएको भई देखिन्छ। अब लेखनाथमा गएर हेर्दाखेरि त छरपष्ट प्लटिङ भएको देखिन्छ, तपाईँले पनि देख्नु होला, म पनि देखिरहेको छु। अब ती कतिले स्वीकृति लिएर बनाएका होलान्, कतिले नलिइकन बनाएका छन्, अब ती कुन कुन हुन् भन्ने कुरा हामीले यो हाम्रो यो त्यो छुट्याउने शाखामा यो नक्सा शाखामा हेरेपछि मात्रै मैले भन्न सक्छु है। अब ती गरेका जति सबैमा स्वीकृति लिएर गरेको होला, महानगरले स्वीकृति दिएको होला भन्ने त्यो होइन, दिएको छैन। अब हिजो लेखनाथ नगरपालिका हुँदा उसले कति दिएको छ अथवा दिएको छैन, अब त्यो रेकर्ड हामीले भिडाएर हेर्नुपर्ने हुन्छ, हेरेपछि मात्रै मैले भन्न सक्छु। नगरपालिका र महानगरपालिकाको क्राइटेरिया त फरक छ होइन, अब महानगरपालिका भइसके पछाडि ती अघिल्लालाई पछिल्लोले छुने कि नछुने, तिनलाई अब दिइस जो चाहिँ हिजोको प्रचलित ऐन कानुन अनुसार उनीहरूले सहमति स्वीकृति लिएर बनाएकोलाई हामीले अन्यथा भन्न मिल्दैन, त्यो बेला त्यही नियम थियो त्यही अनुसार फलो गर्नुभयो, त्यो त व्यक्तिले नागरिकले गल्ती गरेका विषय त होइन नि। अहिले अब फराकिलो मापदण्ड भन्दाखेरि हिजोका कुराहरू कमी कमजोरी भयो होलान्, अब अहिले लिँदाखेरि त अहिलेको मापदण्डलाई पुरा गर्नु पऱ्यो, अहिले लिँदाखेरि अहिलेको मापदण्ड पुरा गर्ने हो, हिजो जसले लिनुभएको थियो हिजोको प्रचलित ऐन नियम के थियो त्यो अनुसार लिने हो। व्यस्तताको समयमा मलाई यो समय दिनुभयो, धेरै धेरै धन्यवाद। कति ठाउँमा लेखनाथमा चाहिँ मापदण्डभित्र प्लटिङ भएका रहेछन्, अर्को बसाइमा म त्यसको रेकर्ड यहाँसँग खोज्नेछु। यो समय र संवादको लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। अब फेवा टेलिभिजन मार्फत हाम्रो महानगरको चाहिँ भर्सन चाहिँ यहाँले हाम्रा आम नागरिकलाई सुनाइदिनु भएकोमा म यहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद। दर्शकबिन, पोखरा लेखनाथ महानगरपालिकाको कुरा सुनिसक्नु भएको छ। हामी स्मार्ट सिटी बनाउनतर्फ लागिरहेका छौँ र नेपालकै सबैभन्दा ठुलो हो पोखरा लेखनाथ महानगरपालिका। महानगरपालिकालाई साँच्चीकै महानगरपालिका बनाउनको लागि महानगरपालिका मात्रै होइन, तपाईँ हामी र आम जनताको पनि उत्तिकै जिम्मेवारीता र भूमिका रहनेछ, किनकि महानगरपालिकालाई साँच्चीकै महानगरपालिका हामीले बनाउनुपर्छ। प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ हाम्रो महानगरपालिका, सँगसँगै यहाँका स्रोत साधनहरूलाई अधिकतम प्रयोग गरेर चाहिँ अगाडि बढ्ने हो भने सम्भव छ, र त्यतातर्फ सबैको ध्यान जानु आजको आवश्यकता पनि हो र जानु पनि पर्छ। पोखरा लेखनाथ महानगरपालिकाका कार्यकारी अधिकृत दीर्घनारायण पौडेल सरलाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र आफ्नो महानगरको विषयमा जानकारी राखिदिनु भयो। सँगसँगै हामी जोड्यौँ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 30 खुदीको सिरान, जसलाई माछापुछ्री चुक पनि भनिन्छ, साबिकको लेखनाथ 8 जहाँ दृश्यमा प्लटिङ गरेको देखिन्छ तर स्वीकृति लिएको भनिएको छ कृषि प्रयोजनको लागि। त्यो प्लटिङ हो भने प्लटिङको मापदण्डभित्र छ वा छैन, यदि कृषि प्रयोजनको लागि लिएको भए प्लटिङको ढाँचामा किन बनाइयो, यही थियो आजको सवाल र यही प्रश्न गरिरहेका थिए हामीसँग भेट्दाखेरि स्थानीय बासिन्दा, राजनीतिक दलका प्रतिनिधि र त्यहाँका जति पनि त्योसँग सरोकार राख्ने सम्बन्धित निकायका व्यक्तित्वहरूले। यो विषयको हामी खास के रहेछ भनेर जान्न पोखरा लेखनाथ महानगरपालिकाको कार्यालयमा आयो र जे होस् कोही पनि मर्कामा पर्नु हुँदैन, जग्गा धनी पनि मर्कामा पर्नु हुँदैन, स्थानीय बासिन्दा पनि मर्कामा पर्नु हुँदैन। स्थानीय बासिन्दाले भनिरहेका छन् साबिकै ठाउँबाट बाटो हामीलाई दिनुहोस्
र जग्गा धनी भनिरहनु भएको छ, अलिकति बाटो मोडिँदाखेरि केमा आपत्ति? र पोखरा लेखनाथ महानगरपालिका पनि भनिरहेको छ कि वर्षौँदेखि त्यो बाटो त्यहाँ थियो भनेदेखि त्यो बाटो त्यहीँबाट भएकै राम्रो, यदि कुरा मिल्दैन भने अदालत गए हुन्छ भनेर भन्छ पोखरा लेखनाथ महानगरपालिका पनि। जे होस्, समस्याको समाधान होस्। क्यामेरा पर्सन सन्दीप खनाल र किशनलाई पनि म धेरै धेरै धन्यवाद भन्छु, र आगामी दिनमा पनि हामी पल पलमा जनताको सूचनाको सहयात्री भएर अगाडि बढ्छौँ र बढिरहनेछौँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई पनि धन्यवाद, र विशेष रिपोर्ट तयार पार्नुहुने फेवा टेलिभिजनका टिभी रिपोर्टर भीम थापा लगायत टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। र यो खण्डबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।